एसजीएम को वचन को सेवकाई मानदि स्वागत करना चाहन्छु। आज अंग्रेजी महीना को मे 9 तारीख हो तपाईहरु सबजनालाई थाहा छ। आज को वचन को सेवकाई में तपाईहरु सबजनालाई हृदयदेखि स्वागत करना चाहन्छु। संसार जसले हेरिराख्नु भएको छ विशेषगरी वसना मंडली का विश्वासीहरु तपाईले जहाँ जहाँबाट मलाई हेरिराख्नु भएको छ तपाईसँग परमेश्वर बोल्नु हुनेछ, मसँग परमेश्वर बोल्नु हुनेछ। गत हप्ता परमेश्वर ने हमारे जीवन गर्नुभएको महान काम को महसूस हमने गरेका छौं। परमेश्वर ने आज को दिनसम्म खानलाई खानेकुरा, लाउनलाई लाउने कुरा, बस्नलाई बास, परिवार में धेरै सुरक्षा दी राख्नु भएको छ, जसको अनुभव तपाईले गरिराख्नु भएको छ। यो विषम परिस्थिति में तपाई र म परमेश्वर में अडिक भएर अगाडि बढ्नु पर्ने जोसको खाँचो छ। त्यस कारणले आज परमेश्वरले मेरो मनभित्र राखिदिनु भएको परमेश्वरको वचन तपाईहरुको बीचमा म बाँड्न चाहन्छु। र तपाईसँग बाइबल छ भने गन्ती 14 अध्यायको 24 पद पढेर म तपाईहरुको बीचमा अगाडि बढ्न चाहन्छु। यहाँ यसरी लेखिएको छ गन्ती 14:24 तर मेरो दास कालेबमा अर्कै आत्मा छ र त्यसले पुरै रीतिले मेरो अनुसरण गरेको छ, यसै कारण त्यो पसेर आएको देशमा म त्यसलाई लैजाने छु र त्यसका सन्तानले त्यो अधिकार गर्नेछन्। परमेश्वरले पास पढाइमा आशीर्वाद दिउन् र यहाँ यो खण्डमा चाहिँ परमेश्वर आफैले बोल्नु भएको अथवा प्रभु यीशु ख्रीष्टको मुखबाट निस्केको शब्द हो यो। अनि यहाँ परमेश्वरले भन्दै हुनुहुन्छ मेरो दास कालेबमा चाहिँ अर्कै आत्मा छ अथवा भिन्नै आत्मा छ, कालेबसँग चाहिँ भिन्नै आत्मा छ भन्ने कुरो चाहिँ प्रभु यीशु ख्रीष्टको आफ्नै मुखरा बिन्दुबाट प्रकट भएको शब्द हो। त्यस कारणले प्रियहरु म तपाईँलाई आज यो समय विशेष गरी उत्साह दिन चाहन्छु कि मोसाले कनान देशको भेद लिन पठाएका 12 कुलका अगुवाहरू फर्केर आइसकेपछि उनीहरूले त्यो भेद लिने ठाउँमा उनीहरू 40 दिन 12 कुलका अगुवाहरू त्यो ठाउँमा गएका थिए। तर त्यसमध्ये यौसु र कालेबले अर्कै खबर ल्याए अनि अरू 10 जना कुलका अगुवाहरूले चाहिँ अर्कै खबर ल्याए। अनि म तपाईँलाई याद दिलाउन चाहन्छु 40 दिन उनीहरू त्यो ठाउँमा भेद लिन गएका थिए। यो एक घन्टाको कुरा होइन, एक दिनको कुरा होइन, तर 40 दिन उनीहरू त्यो ठाउँमा बसेर त्यहाँको सबै कुराहरूको जानकारी लिएर आएका थिए। अनि प्रियहरू म तपाईँलाई याद दिलाउन चाहन्छु 12 कुलका अगुवाहरूले त्यसको नमुना स्वरूप त्यस देशको फलफुलहरू लिएर आएका थिए। उनीहरू सबैले त्यो देश आशिषित दुध र मह बग्ने देश रहेछ भन्ने कुरामा सहमत भएर आएका थिए। तर भेद दिन जाने कतिजनाले त्यो देशमा हामी प्रवेश गर्न सक्दैनौँ भन्ने कुराको सन्देश पनि समुदायमा फैलाइरहेका थिए। अनि आज म तपाईँहरूलाई उत्साह दिन चाहन्छु जसरी ती 12 कुलका मानिसहरू 40 दिनसम्म कनान देशको भेद लिन उनीहरू गएका थिए, 40 दिनसम्म उनीहरू त्यहाँ बसेर सबै कुरो बुझेर उनीहरू फर्केर आए र मोसा यौसु लगायतका सबै मानिसहरूलाई उनीहरूले त्यहाँ प्रतिवेदन दिँदैछन्। उनीहरूले भन्दैछन् त्यो देश चाहिँ आशिषित देश हो भनेर त्यसको प्रमाणको लागि उनीहरूले फलफुल लिएर आउँदछन्। तर त्यहाँ 10 जना र 2 जनामा उनीहरूको धारणामा विभाजन आउँदछ। अनि प्रियहरू यो खण्ड म तपाईँको बीचमा राख्न चाहन्छु। उनीहरूले के भन्छन् त गन्ती 13:27-33 हामी त्यहाँ पढ्न सक्छौँ। अनि म 33 पदमा तपाईँलाई यो खण्ड पढेर सुन्न चाहन्छु। त्यहाँ हामीले
नेफिलिमहरू देख्यौं जसबाट अनाकका सन्तान आएका छन्। उनीहरूका सामु त हामी आफैलाई फटेङ्ग्रा जस्तै लाग्यो, तिनीहरूका नजरमा हामीहरू त्यस्तै देखिन्थ्यौँ। अनि प्रियहरू, यौसु र कालेबले पनि त्यही कुरो देखेका हुन्, यी बाह्र कुलका अगुवाहरूले पनि त्यही कुरो देखेका हुन्। उनीहरूले 40 दिनसम्म एकै ठाउँ बसेर एउटै कुरा देखेका हुन्, एउटै कुरो अनुभव गरेका हुन्, एउटै कुरोहरू को महसुस गरेका हुन्। तर फर्केर आइसकेपछि बाह्रैजनाको कुलको आँखाले देखेको कुरा, सुनेको कुरा, हेरेको कुरा, अनुभव गरेको कुराहरूमा 10 जना व्यक्तिले चाहिँ हामी यो ठाउँलाई कब्जा गर्न सक्दैनौँ भन्ने प्रतिवेदन ल्याउँदछन् भने कालेबले चाहिँ परमेश्वरले भन्नुभयो, कालेबसँग चाहिँ अर्कै आत्मा छ अथवा भिन्न आत्मा छ अथवा एक्सलेन्ट स्पिरिट छ। अनि उसले भन्दैछ यो ठाउँलाई चाहिँ हामी कब्जा गर्न सक्छौँ। त्यो देश आशिषित भएको कुरामा कसैको पनि दुई मत छैन, तर त्यहाँ भएका मानिसहरूको विषयमा चाहिँ उनीहरूको सोचमा, उनीहरूको धारणामा विभाजन आयो। अनि प्रियहरू, म तपाईँलाई आज उत्साह दिन चाहन्छु, यो COVID-19 खबर पनि हामीले किसिम किसिमको खबरहरू सुनिरहेका छौँ, अनि सारा संसारभरि यसले ठुलो असर गरेको छ। अनि प्रियहरू, हामी, म लगायत हाम्रो सेवकाईलाई पनि यसले ठुलो असर गरेको छ, आगामी दिनमा असर गर्नेवालामा छ। तर यी सबै कुराको बावजुद पनि जसरी कालेबसँग असल आत्मा, भिन्नै आत्मा भएको कारणले गर्दाखेरि सबै परिस्थितिको बावजुद पनि उनले सकारात्मक सोच अथवा त्यो सोच चाहिँ परमेश्वरको वचनमाथि रहेका छन्। अनि प्रियहरू, म तपाईँलाई याद दिलाउन चाहन्छु, कालेब मिस्रमा जन्मेका थिए, अनि उनलाई परमेश्वरले कसरी मिस्रीहरूको हातबाट छुटकारा गरेर ल्याउनु भयो, लाल समुद्रबाट कसरी तारेर ल्याउनु भयो, अनि मरुभूमिमा परमेश्वरले कसरी अलौकिक शक्तिद्वारा उनलाई भोजनहरू जुटाउनु भएको कुरा उनले देखेका थिए। अनि प्रियहरू, ती अरू 12 कुलका मानिसहरूले पनि त्यो कुरो देखेका थिए, तर उनीहरूले परमेश्वरले विगतको दिनहरूमा गर्नुभएको आश्चर्य कर्म सजिलै उनीहरूले बिर्से, तर कालेबले यो कुरो बिर्सेको थिएन। उनीलाई थाहा थियो मिस्रको सङ्कटबाट प्रभु यीशुले छुटकारा दिनुभएको छ, लाल समुद्र तरार ल्याउनु भएको छ, अनि त्यो मरुभूमिमा अलौकिक शक्तिद्वारा परमेश्वरले मन्ना खुवाउनु भएको छ, अनि त्यो माराबाट पानी निकाल्नु भएको छ भन्ने कुरो उनले सम्झिरहेको कारणले गर्दा ती सबै मानिसहरूको बिचमा कालेबसँग चाहिँ अर्कै आत्मा छ। अनि आज म तपाईँहरूलाई उत्साह दिन चाहन्छु, प्रेरणा दिन चाहन्छु। प्रियहरू, अहिलेको यो वर्तमान सङ्कटलाई हेरेर हामी निराश हुनु स्वाभाविक हो, हतोत्साहित हुनु स्वाभाविक हो, हामी मानव हौ। सङ्कटले जहिले पनि डर सिर्जना गर्छ, निराशपनको सिर्जना गर्छ। अनि आज बिहान म तपाईँलाई बिन्ती गर्न चाहन्छु, तपाईँले पनि कालेबले जस्तै यो विषम परिस्थितिमा तपाईँ भित्र भएको विश्वास र परमेश्वरको तपाईँको जीवन प्रभुले गर्नुभएको विगतका कामहरूलाई सम्झेर बसिराख्नु होला, तपाईँको आत्मालाई नखलबलाउनु होला, तपाईँको विश्वासलाई नधर्मनाउनु होला, किनकि परमेश्वरले कालेबलाई जस्तै तपाईँ र मलाई पनि विगतका दिनहरूमा ठुल्ठुला सङ्कटहरू बचाएर ल्याउनु भएको छ। अनि यो समयमा परमेश्वरले विगतका दिनहरूमा हाम्रो जीवनमा गर्नुभएको महान कामहरूको सम्झना गरौँ, अनि ती कामहरू सम्झिँदै गर्दा प्रेर हामीलाई भविष्यप्रति पनि एउटा ठुलो आशा दिँदछ। अनि म तपाईँलाई याद दिलाउन चाहन्छु, ती 12 कुलका अगुवाहरूले नकारात्मक खबर मानिसहरूमा फैलाएको कारण त्यहाँ ठुलो डर पसेर गयो,
अनि प्रियहरू म तपाईँलाई याद दिलाउन चाहन्छु, ती बाह्र कुलका मानिसहरू चाहिँ साधारण मान्छेहरू थिएनन्, तिनीहरू साधारण मानिसहरू थिएनन्, तिनीहरू चाहिँ बाह्र कुलका अगुवाहरू थिए। यिनीहरू सबैजनाले कालेब र यहोशूले जस्तै यिनीहरूले पनि मिस्रबाट छुटकारा पाएका थिए अनि लाल समुद्र तरेका थिए। अनि प्रियहरू यसरी नै त्यो मरुभूमिमा अलौकिक स्रोत र साधनको अनुभव गरेका थिए, तर यिनीहरूको मनभित्र विगतमा परमेश्वरले गर्नुभएको कामहरू यिनीहरूले बिर्सेको कारणले गर्दा यी दस कुलका अगुवाहरूले मानिसहरूमा डर फैलाएको कारण मानिसहरू धेरैजना निराश भए। अनि प्रियहरू परमेश्वरको वचनले यसरी बताउँदछ, कालेबसँग जाने अरू दसवटा कुलका मानिसहरूले नकारात्मक खबर फैलाएको कारण समुदायमा धेरैजना मान्छेहरू कराई कराई रोए भनेर परमेश्वरको वचनले बताउँदछ। अनि म तपाईँलाई आज बिहान उत्साह दिन चाहन्छु, यो COVID-19 यथार्थ हो, यो वास्तविकता हो, यसले डर सिर्जना गरेको छ, यसले हाम्रो मनभित्र अनिश्चितता ल्याइदिएको छ। तर प्रियहरू म तपाईँलाई विन्ती गर्न चाहन्छु, अहिले विभिन्न समाचारहरूले एकदमै हामीलाई त्रसित बनाइरहेको छ, तर यो COVID-19 को त्रासको बिचमा पनि हामीले एउटा कुरो चाहिँ याद गर्नुपर्नेछ, जसरी कालेबसँग फरक आत्मा भएको कारण, भिन्नै आत्मा भएको कारण उनले त्यो सबै सङ्कटको बिचमा दस कुलका अगुवाहरूले निराशका कुराहरू बताउँदाखेरि उनीसँग चाहिँ भिन्नै आत्मा अर्थात् त्यो एक्सिलेन्ट स्पिरिट भएको कारणले गर्दा उनले मानिसहरूमा साहस र आस दिइरहेका छन्। अनि प्रियहरू म तपाईँलाई याद दिलाउन चाहन्छु, यिनीहरूले पहिलो कुरो यो दसजना अगुवाहरूले भेटेर फर्केर आइसकेपछि यिनीहरूले मानिसहरूमा नकारात्मक खबर त उनीहरूले फैलाए, निराशपन बनाए, तर त्यसको साथसाथै तिनीहरू आफ्ना अगुवाहरूको विरुद्धमा पनि गनगनाउन थाले। अनि धेरैले चाहिँ नयाँ अगुवा चुनेर पुनः मिस्रमा नै फर्कने सल्लाह गरे भनेर पनि त्यहाँ बताइएको छ। अनि प्रियहरू म तपाईँलाई याद दिलाउन चाहन्छु, अहिले हामी मण्डलीदेखि टाढा छौँ, लिडरहरूदेखि टाढा छौँ, हाम्रो मनमा नि यस्तो आउन सक्दछ, ओ अब के हुने होला, अब कहाँ जाने होला। प्रियहरू मैले अघि नै तपाईँलाई भनिहालेँ, तपाईँलाई जस्तै मलाई पनि चुनौती छ, यो प्रकारको प्रेसर छ, तर तपाईँ र मैले याद गर्नुपर्ने कुरो चाहिँ विगतका दिनहरूमा प्रभु यीशुले हामीलाई कस्तो महासङ्कटबाट जोगाएर ल्याउनु भएको छ, बचाएर ल्याउनु भएको छ। अनि त्यो असल कुरा कालेबले जस्तै हामीले त्यो असल कुरा याद गरिरह्यौँ भने प्रियहरू हामीभित्र त्यो नकारात्मक सोच, त्यो नकारात्मक विचार आउन पाउँदैन। अनि प्रियहरू म तपाईँलाई याद दिलाउन चाहन्छु, उनीहरूले मिस्रमा रहँदाखेरि कति ठुलो कष्ट दुःखको उनीहरूले अनुभव गरेको थियो, तर उनीहरूले त्यो सजिलै बिर्सेको कारणले गर्दा अहिले आएर उनीहरू नकारात्मक खबर फैलाउने कुरा मात्र होइन, तर उनीहरू अगुवाकै विरुद्धमा गनगन गर्ने इच्छा उनीहरूमा आयो, र उनीहरू जहाँबाट आएका थिए उनीहरू त्यहीँ नै फर्केर जाने योजना बनाउँदैछन्। त्यस कारणले प्रियहरू नकारात्मक सोच भएका मानिसहरूले प्रियहरू डर पैदा गर्दछ, अनि अरूलाई पनि डर पैदा गराउँदछ, अनि उनीहरूलाई प्रियहरू उनीहरूले यो सङ्कटको समयमा जब हामी नकारात्मक सोच राख्दछौँ हामी आफै शिथिल हुन्छौँ, अनि प्रिय जब हामी शिथिल हुन्छौँ हामीले अरूलाई पनि शिथिल बनाउँछौँ। अनि म तपाईँलाई याद दिलाउन चाहन्छु, तपाईँ र मैले विश्वास गरेको परमेश्वर तपाईँ र मसँग हुनुहुन्छ, तपाईँ र मैले अध्ययन गर्ने बाइबल तपाईँ र मसँग छ। त्यस कारणले प्रियहरू म तपाईँलाई याद दिलाउन चाहन्छु, विभिन्न त्रासका खबरहरू हामी सुनिरहँदाखेरि हामी कालेबले जस्तै
त्यतिकै परमेश्वरले कालेबलाई भन्नुभएको छैन, परमेश्वर आफैले इलिसा चाहिँ फरक आत्मा छ, किनकि अरू सबैले त्यहाँका मानिसहरूको अगाडि हामी केही पनि होइन, तिनीहरूले हामीलाई निलिदिन्छन् भन्दाखेरि 40 दिनसम्म उनीहरू एकै ठाउँमा थिए। तिनीहरू सबैजनाले त्यहाँको खानाको स्वाद चाखेका थिए, ती ठाउँहरू घुमेका थिए, तर ती 10 कुलका मानिसहरूले चाहिँ नकारात्मक कुराहरू ल्याए, गनगन गरे, र मानिसहरूको बिचमा हामीले यो युद्ध जित्न सक्दैनौँ भन्ने कुराहरूको अफवाह फैलाएर धेरैजना मानिसहरू कराई कराई रोए भनेर परमेश्वरको वचनले भन्छ। त्यस कारण प्रिय, यतिखेर म तपाईँलाई उत्साह दिन चाहन्छु, हामीलाई पनि अहिलेको यो वर्तमान कोभिडको कारण निराश आएको छ अनि प्रभु त्रास आएको छ, के खाउला, के पिउला, के गरौला भन्ने कुराहरूको त्यो डर पैदा भएर गएको छ। तर यसकै बिचमा म तपाईँलाई उत्साह दिन चाहन्छु, हामी कालेबले जस्तै यो समयमा परमेश्वरमाथि रहेको भरोसालाई बलियो बनाउनु पर्छ। तपाईँलाई म याद दिलाउन चाहन्छु, सकारात्मक सोच र विश्वासमा फर्कनलाई कालेब र यहोशूले ठुलो प्रयास गरेका छन्। अरू 10 कुलका अगुवाहरूको गनगन सुनेर कालेब र यहोशूले सारा समुदायको अघि आफ्नो लुगा च्यातेर पुनः विश्वासमा फर्केर आउनका लागि उनीहरूले प्रेरणा दिँदछन्। अनि त्यहाँ उनीहरूले यसरी भन्छन्, केवल परम प्रभुको विरुद्धमा खडा नहौ र त्यस देशका मानिसहरूसित नडरौ, परम प्रभु हामी तर्फ हुनुहुन्छ। अनि प्रियहरू, म तपाईँलाई याद दिलाउन चाहन्छु, यो कोभिड-19 को डर त्रास यो सबै वास्तविकता हो। त्यस कारणले गर्दा यतिखेर तपाईँ र मैले प्रभु यीशुले हामीलाई विगतका दिनहरूमा कस्ता कस्ता डर लाग्दा काली लाग्दा सङ्कटहरूबाट जोगाएर ल्याउनु भएको छ, हामी पनि कालेबले जस्तै यतिखेर त्यो प्रभुले हाम्रो जीवनमा विगतमा गर्नुभएको कामहरूको सम्झना गरेर हामी अगाडि बढ्नुपर्ने हुन्छ। अनि म तपाईँलाई याद दिलाउन चाहन्छु प्रियहरू, जब यहोशू र कालेबले मानिसहरूलाई ती मानिसहरूदेखि नडराउ, परम प्रभु हाम्रो पक्षमा हुनुहुन्छ, हामी त्यो ठाउँलाई जित्नेछौँ भनेर ठुलो प्रेरणा दिँदाखेरि पनि ती मानिसहरूले ती कुरा सुन्नलाई तिरस्कार गरे र लाखौँ मानिसहरू मरुभूमिमा रुढीले मरे भनेर प्रभुको वचन हुन्छ। नि म तपाईँलाई याद दिलाउन चाहन्छु, अहिले पनि हामीले किसिम किसिमको खबर सुनिरहेका छौँ, किसिम किसिमको आवाजहरू हामीले सुनिरहेका छौँ, किसिम किसिमका कुराहरू हामीले देखिरहेका छौँ। त यतिखेर प्रियहरू, कालेबले जस्तै हामी फेरि परमेश्वरको विश्वास लाई हामीले जोगाइराख्नु परेको छ, अनि हामीले भित्रदेखि हाम्रो आत्मालाई, हाम्रो प्राणलाई हामीले भित्रदेखि बिग्रन दिनु हुँदैन। यतिखेर तपाईँ र मलाई मनभित्र आउने नकारात्मक कुराहरू अनि प्रियहरू हाम्रो मनभित्र भएका नकारात्मक कुरा पनि हामीले त्यसरी जो पाए त्यहीलाई बतायौँ भने निराश बनाउँदछ। अनि प्रियहरू, म तपाईँलाई उत्साह दिन चाहन्छु, तपाईँले यो समयमा कालेबले जस्तै यो कोभिड-19 को भाइरस हटेर जानेछ, अनि प्रियहरू यो कुराले विभिन्न ठाउँहरूमा ठुलो असर गरेको छ। तपाईँलाई थाहा छ, धेरैजना मानिसहरूले रोजगार गुमाउन आँटेका छन्, धेरै ठुल्ठुला व्यापारहरूको आर्थिक कुराहरू तस नस भएर गएको छ। यो यथार्थ हो, यो सत्य हो, अनि यसले हामीलाई पनि असर गरेको छ। तर यसको बिचमा हामीले आफूले आफूलाई परमेश्वरमा सम्हाल्नु पर्छ, प्रभु यीशुमा, सबै नकारात्मक सोच र विचारको बिचमा कालेब जस्तै त्यो भिन्न आत्मा, त्यो एक्सलेन्ट स्पिरिट हामी भित्र हुनुपर्छ। अनि प्रभुलाई भन्नुपर्ने हुन्छ, परमेश्वरले यो विषम परिस्थितिमा बाटो बनाउनुहुन्छ, उहाँले बाटो खोल्नुहुन्छ, यो रोगबाट परमेश्वरले विजय दिनुहुन्छ। अनि प्रियहरू, यो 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 रोगको भ्याक्सिन
उत्पादन होने र परमेश्वर ने यह संकट बाट हमी बाटो बनाने होने भो ती असल कुछ हम मन भि हम सोच भि हमें राख् पर्ने हो सबजन बिन्ती करना चाहन्छु लाखों समुदाय को बीच में कालेबले यो असल कुरा को घोषणा गर्दछन् अनि परमेश्वरले आफैले भन्नुभयो कालेबसँग चाहिँ अर्कै आत्मा छ अनि प्रियहरु कालेब को शाब्दिक अर्थ चाहिँ अंग्रेजी में डीओजी डग भन्ने हुन्छ डग भनेको चाहिँ नेपालीमा कुकुर हो उनको नाम को अर्थ चाहिँ डग भन्ने हुन्छ म यसको थियोलोजिकल कुराहरु धेरै तपाईको बीचमा राखेर तपाईलाई कन्फ्युज बनाउन चाहन्न तर प्रियहरु म तपाईलाई याद दिलाउन चाहन्छु इभन उनको नाम अनि अहिले हामीले डगलाई हाम्रो नेपाली कुरामा रूपांतरण गर्ने हो भने विश्वासयोग्यता कुराहरु हामीले प्रकट गर्न सक्छौं तर म तपाईलाई यति याद दिलाउन चाहन्छु इनको नाम नै सबैले घृणा गर्ने नाम थियो तर कसैले विश्वास नगरेको सबैले घृणा गरेको मानिस भित्र चाहिँ असल आत्मा छ अनि यही व्यक्तिको असल सोचको कारणले गर्दाखेरि मानिसहरुमा सकारात्मक सोच आउँछ अनि प्रियहरु म तपाईलाई याद दिलाउन चाहन्छु यदि तपाईं आज निराश हुनुहुन्छ हतोत्साहित हुनुहुन्छ नकारात्मक सोचले तपाईलाई प्रभाव पारेको छ भने प्रियहरु म तपाईलाई याद दिलाउन चाहन्छु विगतमा प्रभु यीशुले तपाईको जीवनमा कस्ता कस्ता काम गर्नु भएको छ ती महान काम ती आश्चर्य कर्मका कामहरूलाई याद गर्नु होला अनि आफूले आफूलाई ढाडस दिनु होला प्रेरणा दिनु होला विगतका दिनहरूमा प्रभु यीशुले मलाई त्यस्ता काली लाग्दा कुराहरूबाट विजयी दिनुभएको छ छुटकारा दिनुभएको छ भने त्यही परमेश्वरले पनि यो वर्तमान COVID-19 को संकटबाट प्रभुले मलाई बाटो खोल्नु हुनेछ परमेश्वर हामी तर्फ हुनुहुन्छ नि हाम्रो विरुद्धमा कोही पनि हुन सक्दैन परमेश्वरले आशा लिएर आउनु हुनेछ मेरो परिवारलाई प्रभुले जोगाउनु हुनेछ यो सबैतिर अन्धकार भएको बेलामा मेरो घरमा परमेश्वरले भोजन जुटाउनु हुन्छ मलाई बाटो बनाउनु हुन्छ मेरो परमेश्वर गोठालो हुनुहुन्छ भनेर प्रियहरु आफूले आफूलाई प्रेरणा दिनु होला आफ्नो परिवारलाई प्रेरणा दिनु होला अनि आफूले चिनेका जानेका मानिसहरूलाई प्रभुले प्रेरणा दिनलाई प्रोत्साहन दिनुभयो भने तिनीहरूलाई पनि प्रेरणा दिनु होला तर तपाईँ र म अहिलेको यो COVID-19 को खबरहरू सुनेर समाचारहरू हेरेर हामी ती 10 कुलका मानिसहरू जस्तो नहौँ आफू पनि नकारात्मक सोच तिर लाग्ने प्रभुको वचनतिर भरोसा नगर्ने अनि प्रियले चिने जानेका मानिसहरूलाई जनाउने यस्ता कुराहरू नफैलाउँ किनकि प्रियहरू म तपाईँलाई याद दिलाउन चाहन्छु यतिखेर हामीलाई आशाको खाँचो छ हामीलाई कालेब जस्तो व्यक्तिको खाँचो छ अनि प्रियहरू कालेब त्यति बेला 85 वर्षको उमेरमा थिए र उनीमा त्यस्तो उमेरमा पनि बाइबलले भन्छ उनी चाहिँ जवान मानिस साहसिक मानिस के भनेर प्रभुको वचनले बताउँदछ त्यसकारणले प्रियहरु म तपाईलाई याद दिलाउन चाहन्छु जसरी कालेब र यहोशुले मानिसहरूलाई हामीले परमेश्वरमा भरोसा राख्नु पर्छ हामी परमेश्वरमा सामर्थ्यवान हुनु पर्छ हामीले त्यो देश जित्छौँ किनकि परमेश्वरले हामीलाई मिस्रको कष्टबाट छुटाउनु भएको छ लाल समुद्र तराउनु भएको छ अनि जुन मरुभूमिमा परमेश्वरले अलौकिक तरिकाले मन्ना खुवाउनु भएको छ पानी खुवाउनु भएको छ भन्ने कुरा सम्झेर उनीहरूले अरूलाई प्रेरणा दिए हामी पनि यसरी नै आफूले आफूलाई प्रेरणा दियौँ आफ्नो परिवारलाई प्रेरणा दियौँ आफूले चिनेर जानेका मान्छेहरूलाई प्रेरणा दियौँ अनि प्रियहरु जब हामीहरूलाई प्रेरणा दिन्छौँ हाम्रो प्रेरणा बढेर जान्छ अनि हामी परमेश्वरको वचनमा हामीले आफूले आफूलाई आशा जगाउँ अनि प्रियहरू म तपाईँलाई याद दिलाउन चाहन्छु कालेब र यहोशुलाई थाहा थियो उनीहरूको विजय चाहिँ उनीहरूसँग भएको सैन्य बल
र युद्ध को कौशलता में छैन। उनीहरुको भरोसा चाहिँ लाल समुद्र बाट छुटकारा दिने परमेश्वर, मिस्रीको हातबाट छुटकारा दिने परमेश्वर र त्यो मरुभूमिमा अलौकिक तरिकाले पानी मन्ना जुटाउने परमेश्वर, आगोको खामोबाट पढ्दै भने परमेश्वर माथि नै उनीहरुको ठूलो भरोसा थियो। अनि प्रियहरु म तपाईँलाई याद दिलाउन चाहन्छु, अब तपाईँ र मेरो भरोसा पनि परमेश्वरमा हुनु परेको छ। विगतका दिनहरूमा हामीलाई कस्तो रोगबाट छुने बचाउनु भएको छ, अभावमा उहाँले जुटाउनु भएको छ। अनि प्रियहरु अहिले हामी नेपालकै लकडाउनमा पनि झन् 40-45 दिनहरू हामीले पार गरिसकेका छौँ। यो समयमा हामीले परमेश्वरको आश्चर्य कर्म देखेका छौँ, परमेश्वरले कसरी हामीलाई जुटाउनु भएको छ, परमेश्वरले कसरी हामीलाई खुवाउनु भएको छ, त्यो कुराहरू देखेका छौँ। त्यस कारणले तपाईँले प्रभुबाट अनुभव गरेका कुराहरू, प्रभुको शक्ति र सामर्थ्यका कुराहरू प्रियहरू यदि तपाईँ बोल्नुहुन्छ, यदि तपाईँ फोन गर्नुहुन्छ, यदि तपाईँले मेसेन्जर र अहिलेको सोसियल मिडियाबाट कसैलाई प्रेरणा दिनुहुन्छ भने आशाका कुराहरूको विषयमा प्रेरणा दिनुहोला। र प्रभुले तपाईँको विगतका दिनहरूमा गर्नुभएको आश्चर्य कर्म सम्झिँदै आफूले आफैले आफ्नो परिवारलाई र आफूले प्रभाव पार्ने मानिसहरूलाई आशाको कुराहरू जोगाउनुहोला प्रियहरू, किनकि परमेश्वर सामर्थ्यवान परमेश्वर हुनुहुन्छ। अनि म तपाईँलाई याद दिलाउन चाहन्छु, तपाईँ जस्तै संसारका ठुल्ठुला शक्तिशाली राष्ट्रका शासकहरू, वैज्ञानिकहरू पनि अलमलमा परेका छन्। अनि हामी तिनीहरूलाई हामी प्रार्थना गरौँ, कोभिड-19 जोगाउनका लागि अत्यन्तै परिश्रम गर्ने डाक्टर सुरक्षाकर्मीहरूलाई प्रार्थना गरौँ। प्रियहरू म तपाईँलाई याद दिलाउन चाहन्छु, परमेश्वर शक्तिशाली सामर्थ्यवान काम गर्ने परमेश्वर हुनुहुन्छ। जसरी विगतमा उहाँले त्यो काम गरेर हामीलाई यहाँ ल्याउनु भएको छ, उहाँले यो समय पनि काम गर्नुहुनेछ। मैले विगतको वचन बोल्ने क्रममा पनि बोलेको छु, संसारमा पर्मानेन्ट भन्ने कुरा केही पनि छैन, परिवर्तन भरै छाड्छ। पर्मानेन्ट भनेको एउटै कुरा मात्र छ, त्यो चाहिँ परमेश्वरको वचन र उहाँको प्रतिज्ञा हो। त्यस कारणले यो कष्टको समयमा, यो दुःखको समयमा प्रेरका ताल तपाईँले सोचेअनुसारको उत्साह तपाईँले पाउन नसक्नुहुन्छ, तपाईँले सोचेअनुसारको सहयोग र साथ नपाउन सक्नुहुन्छ, तर यतिखेर तपाईँले सोचेर तपाईँले विचार गरेको जस्तो कुरा पाएन भनेर निराश हुने, नकारात्मक कुराहरू सोच्ने र यस्तो आफू निराश भएको र नकारात्मक कुराहरू अरूलाई फैलाउने काम नगरौँ। किनकि प्रियहरू एक कुराले मानिसको जीवन निराश पनि ल्याउँदछ। ती 10 कुलका अगुवाहरूले गलत कुरा गरेको कारणले गर्दा लाखौँ मानिसहरू रूढीले मर्नु परेको थियो, तर कालेब र यहोशूको कारणले धेरैजना मान्छेले आशा पाए। त्यस कारण प्रभुको वचनले भन्दछ, प्रियहरू त्यो समयमा पनि त्यो समस्या समाधान हुन्छ भन्ने कुरामा सिर्फ 2 मान्छेले मात्र विश्वास गरेको थियो। अनि प्रियहरू म तपाईँलाई याद दिलाउन चाहन्छु, तपाईँ पनि अहिलेको समयमा यस्तै कालेब र यहोशूसँग मात्र सम्पर्क गर्नुहोला, यस्तै कालेब र यहोशूले बोलेको वचन सुन्नुहोला, यस्तै कालेब र यहोशू जस्तो बनेर घरमा बस्नुहोला। प्रियहरू यो परिस्थिति ल्याएको सम्पूर्ण कुराहरू यथार्थ हो, यसलाई तिरस्कार गर्नु, यसलाई इन्कार गर्नु भनेको होइन प्रियहरू। तर यी सबै कुराको बावजुद पनि यदि कालेबको जस्तै भिन्न आत्मा हामी भित्र छ, मेरो परमेश्वरले मेरो लागि बाटो बनाउनुहुन्छ, मेरो देशको लागि बाटो बनाउनुहुन्छ, परमेश्वरले फेरि संसारमा एउटा नयाँ आश्चर्य कर्म गर्नुहुन्छ भनेर हामी भित्रदेखि आशा गर्नु परेको छ। त्यस कारणले 2 तिमोथी 1:7 अनुसार त्यहाँ लेखिएको छ, परमेश्वरले डरको आत्मा होइन तर शक्ति र प्रेमको आत्मा दिनुभएको छ। त्यस कारणले प्रियहरू हामीलाई डर सिर्जना गर्ने, हामीलाई भ्रम सिर्जना गर्ने, हामीले भित्र जोगाइरहेको परमेश्वरको त्यो विश्वासलाई तस नस गर्ने कुराहरूबाट हामी जोगियाउने कालेब जस्तै ईश्वरले भन्नुभयो, ईश्वर आफैले भन्नुभयो, कालेबसँग चाहिँ फरक आत्मा छ,
फरक आत्मा छ, किनकि कालेब, योशुर अरू दसजना ती कुलका अगुवाहरूले एउटै कुरो देखेको, एउटै कुरो छोएको हो। 40 दिनसम्म त्यो सबै कुरो उनीहरू सबैले बराबर देखेको हो, तर ती दुईजनाको हृदयभित्र मात्र हामीले त्यो देशलाई कब्जा गर्न सक्छौँ, त्यहाँका मानिसहरूबाट हामी विजय प्राप्त गर्न सक्छौँ भन्ने कुरो कालेब र योशुको मनमा मात्र आयो। कालेबमा त्यो मन आउनुको कारण चाहिँ उनले विगतमा परमेश्वरले गर्नुभएको आश्चर्य कर्मलाई उनले आफ्नो मनभित्र राखेको कारणले गर्दा नि, अनि कालेबको जीवन जस्तै परमेश्वरले पनि प्रिय तपाईँको जीवन, मेरो जीवनमा, तपाईँको परिवारमा, मेरो परिवारमा, तपाईँ र म बस्ने देशमा, यो सारा संसारमा ठुल्ठुलो काम गर्नुभएको छ। त्यस कारणले प्रियले सोच्नै परेको छ भने विगतमा प्रभु यीशुले हाम्रो जीवन गर्नुभएको कामको याद गरौँ, विगतमा परमेश्वरले हाँसेर कर्म गर्नु विषयमा हामीले सोचौँ, अनि प्रियहरू हामीले अरूहरूलाई पनि प्रेरणा दियौँ कि परमेश्वरले विगतका दिनहरूमा जब हामीले अब सिद्धियो, अब रहँदैन होला, अब बन्द हुन्छ होला, अब बेक, अब खत्तम हुन्छ भनेको बेलामा परमेश्वर कसरी तपाईँ र मेरो बिचमा आउनुभएको छ, त्यही परमेश्वर फेरि पनि आउनुहुनेछ। त्यही परमेश्वरले कालेब र योशुको जीवनमा काम गरेको जस्तै तपाईँ मेरो जीवन पनि काम गर्नुहुनेछ। त्यस कारणले प्रियहरू म तपाईँलाई याद दिलाउन चाहन्छु, कालेबलाई विजय दिने परमेश्वर आज पनि जीवित हुनुहुन्छ, कालेबलाई छुटकारा दिने परमेश्वर आज पनि तपाईँ र मलाई छुटकारा दिनुहुन्छ। त्यस कारणले गर्दा ख्रिस्टमा राखेको हाम्रो विश्वासलाई कमजोर नबनाऊ, ख्रिस्टमा रहेको हाम्रो आशालाई ताजकी पारौँ। हामी एक्लै बस्दा, परिवारमा बस्दा, हामी कालेबले जस्तै विगतमा प्रभुले गर्नुभएको कामको विषयमा मनन गरौँ। अनि प्रियहरू, तपाईँ फेसबुक चलाएर, वाट्सएप चलाएर, जुम चलाएर, भजनहरू गाएर, बोलेर यदि तपाईँहरूलाई उत्साह दिँदै हुनुहुन्छ भने ती मानिसहरूलाई पनि योशु र कालेबले जस्तै सकारात्मक कुरा, परमेश्वरको सामर्थ्य छ भन्ने कुरा, परमेश्वरमा भरोसा राख्नुपर्छ भन्ने कुरामा चाहिँ हामी एकअर्कालाई प्रेरणा दियौँ। प्रेर म एउटा वास्तविक कथा बताएर तपाईँहरूको बिचबाट म बिदा हुन चाहन्छु। एकजना, यो अमेरिकामा भएको वास्तविक घटना हो, एकजना बिरामी डाक्टरकोमा जानुभएछ, अनि डाक्टरकोमा गइसकेपछि त्यो बिरामीले डाक्टरलाई भन्नुभएछ, म चाहिँ सिदेखि पैतालासम्म जहाँ छोयो त्यही नै कर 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 दुखेर म हजुरकोमा आएको हुँ। अनि डाक्टरले त्यो कुरा सुनिसकेपछि एउटा अम्लाले उनलाई भने, टाउकोमा छुनुहोस् त। अनि जब त्यो बिरामीले टाउकोमा छोयो उसले अनि फेरि त्यही अम्लाले डाक्टरले उनलाई घाँटीमा छुनुहोस् त, अनि फेरि डाक्टर पेटमा छुनुहोस् त, पेटमा छ त्यो डाक्टर घुँडामा छुनु त, घुँडामा छ, अनि डाक्टरले पैतालामा छुनु, अनि डाक्टरले भन्छ, उसले तिम्रो अम्ला नै बाँचिएको छ, अम्ला नै बाँचिएको छ, किनकि जहाँ छोयो यो अम्लाले जहाँ छोयो त्यही नै दुःखको कारण चाहिँ प्रियहरू अरू चाहिँ भाँचिएको होइन, अम्ला चाहिँ भाँचिएको छ। अनि म तपाईँलाई याद दिलाउन चाहन्छु, यदि हामी आफै पनि निराशद्वारा भाँचिएका छौँ, यदि हामी निराशका कुराहरू सोच्छौँ भने प्रियहरू हामीले पनि जहाँ छोयो त्यही नै दुख्नेछ, जसलाई छोयो दुख्नेछ, निराश पनि बढेर जानेछ, हतोत्साहित कुरो बढेर जानेछ। त्यस कारणले त्यो मानिसले पहिला आफ्नो अम्ला चेक गरेर त्यो अम्लालाई ठिक पारेको भए सायद उसको सम्पूर्ण शरीरमा उसलाई दुख्न छोड्ने थियो। त्यस कारणले प्रियहरू म तपाईँलाई उत्साह दिन चाहन्छु, आगामी हप्ता जसरी तपाईँहरू एक्लै घरमा, परिवारमा, विभिन्न ठाउँमा रहनुहुनेछ, कालेब र योशु जस्तो भएर जिउनु होला। र म तपाईँलाई याद दिलाउन चाहन्छु, तपाईँले आफैले गन्ती 13 अध्याय र 14 अध्याय तपाईँले अध्ययन गर्नुहोला, र मैले याद दिलाउन चाहन्छु, यो समस्या वास्तविकता हो, यो समस्याले हाम्रो मनभित्र ल्याउने कुरा सबै कुरा वास्तविक हुन्, तर यी सबै वास्तविकताको बिचमा पनि परमेश्वर
मा हामीले भरोसा गर्दा विजय पाउनेछौँ, छुटकारा पाउनेछौँ। अनि प्रियहरू म तपाईँलाई याद दिलाउन चाहन्छु, यदि हामी उत्साहित भइरह्यौँ, प्रभुको सामर्थ्यमा हामी अगाडि बढिरह्यौँ भने प्रियहरू म तपाईँलाई याद दिलाउन चाहन्छु, तपाईँ पनि आशिषित हुनुहुन्छ, तपाईँले आफ्नो परिवारलाई पनि आशिषित तुल्याउनुहुन्छ र तपाईँको वरिपरिका मान्छेलाई पनि आशिषित तुल्याउनुहुन्छ। तर तपाईँ इदेनमा यहोशू र कालेब जस्तो नबनिकन प्रियहरू तपाईँले नकारात्मक कुरा सोचिराख्नु भएको छ, नकारात्मक कुराहरू अरूद्वारा अरूलाई प्रभाव पाइराख्नु भएको छ भने प्रिय तपाईँ मात्र होइन, तपाईँको कुरा सुन्ने मान्छे पनि निराश हुनेछ। मैले अघि नै भने किनकि उसको सम्पूर्ण शरीर दुख्नुको कारण चाहिँ किन उसको अम्ला चाहिँ भाँचिएको थियो, किनकि भाँचिएको अम्लाले जहाँ छोयो त्यही नै दुख्छ। अनि तपाईँ पनि नकारात्मक कुराले भाँचिनु भएको छ भने तपाईँले जहाँ छोयो भाँचिएको मात्र देख्नुहुन्छ, अनि तपाईँले अरूलाई छुनुभयो भने उसलाई पनि दुखाएको महसुस हुन्छ। त्यस कारणले म तपाईँलाई याद दिलाउन चाहन्छु, सबै कुराको वास्तविकताको बिचमा पनि कालेबसँग फरक आत्मा थियो, त्यही फरक आत्मा भएको कारणले गर्दाखेरि उनी लगायत धेरै मानिसहरू यो प्रतिज्ञाको मुलुकमा शासन गर्न पाए। र म तपाईँहरूलाई बिन्ती गर्न चाहन्छु, तपाईँसँग पनि कालेबको जस्तै आत्मा होस्, जुन आत्माले भन्छ विगतका दिनहरूमा परमेश्वरले दिनुभएको विजयलाई याद गर्नुहोस्। कालेबसँग कुनै विशेष कुरा केही पनि थिएन, तर त्यो सबै विषम परिस्थितिमा उनले विगतमा मिस्रियहरूको हातबाट छुटकारा दिने परमेश्वर, लाल समुद्र तर्ने परमेश्वर, मर्भीमा अलौकिक शक्तिद्वारा पानी र भोजन खुवाउने परमेश्वरले यो जातिमाथि विजय दिन सक्नुहुन्छ भन्ने कुरो सम्झेर अरू सबै मानिसको भन्दा उनको विश्वास उनको आत्मा चाहिँ फरक थिएन। यही कुरो प्रभुले देख्नुभएको कारणले गर्दा लाखौँ मानिसको सामु यीशुले भन्नुहुन्छ कालेबसँग चाहिँ फरक आत्मा छ। त्यस कारण प्रियहरू, हामीसँग फरक आत्मा भएको कुरो हामी आफैले देख्न सकौँ, हाम्रो परिवारले देख्न सकौँ, हामीले बोल्ने र प्रभाव पार्ने साथीहरूले देख्न सकुन् र सबै मान्छेले भन्नेछन् तपाईँसँग चाहिँ फरक आत्मा छ। अनि प्रियहरू तपाईँलाई थाहा छ, म समय समयमा जेलमा गएर प्रचार गर्छु, अनि गत हप्ता त्यहाँ जेलभित्र भएको एकजना मानिस जो चाहिँ 5 वर्षदेखि जेलमा हुनुहुन्छ, अनि गत हप्ता उहाँले फोन गरेर भन्नुभयो मलाई बाइबल ल्याइदिनुहोस्, म बाइबल पढ्न चाहन्छु। अनि मैले त्यो खबर प्राप्त गरिसकेपछि त्यो व्यक्तिलाई अर्को व्यक्ति मार्फत सोध्नलाई अनुरोध गरेँ, अनि उहाँले भन्नुभयो धेरैजना मानिसहरू हामीलाई भेट्न आउँदछन्, तर तपाईँ र तपाईँसँग आउने मान्छेसँग चाहिँ फरक आत्मा छ। कसरी तपाईँ यो समयमा पनि मुस्कानका साथ जिउन सक्नुहुन्छ, आशाका साथ जिउन सक्नुहुन्छ, किन तपाईँ अरूभन्दा फरक हुनुहुन्छ? त्यस कारणले त्यो फरक पार्ने कुरा कहाँबाट पाउनुभयो भन्ने कुरो म पनि पढ्न चाहन्छु। त्यस कारणले प्रियहरू, यो सबै सङ्कटको बावजुद पनि हाम्रो आत्मा चाहिँ अरूको आत्माभन्दा फरक होस्। परमेश्वरले आगामी हप्ता तपाईँ, तपाईँको परिवार अनि हाम्रो सनमण्डलीका सम्पूर्ण विश्वासी, शाखा मण्डलीका विश्वासी र तपाईँ जसले सारा संसारबाट मलाई प्रत्यक्ष प्रसारणबाट यो परमेश्वर वचन सुनिराख्नु भएको छ, तपाईँको व्यक्तिगत जीवनमा परमेश्वरले प्रशस्त आशीर्वाद दिउन् आउनु हामी प्रार्थना गर्छ। स्वर्गमा विराजमान हुने परमेश्वर, यो वर्तमान सङ्कट वास्तविक हो, यसले हामीलाई चिन्ता, पीडा, डर, त्रास र विभिन्न कुराहरूले हामीलाई सताइरहेको छ। प्रभु यी सबै कुराको बावजुद पनि तैँले तपाईँको वचन सुनेअनुसार हामीलाई कालेबको जस्तै आत्मा दिनुहोस्,
जसले सङ्कटको समयमा पनि परमेश्वरले बाटो बनाउनुहुन्छ, परमेश्वरले आशा लिएर आउनुहुन्छ। अनि विगतमा प्रभु तपाईँले हाम्रो जीवन गर्नुभएको महान कामहरूको याद गरेर अझ हामी भविष्यमा जोसका साथ लम्किन तपाईँले अभिषेक गर्नुहोस्। यो हप्ता हामी जो जोसँग बोल्नेछौँ तिनीहरूले हामीले बोलेको कुराबाट आशा पाउन सकौँ। अनि प्रभु म तपाईँलाई धन्यवाद भन्दछु, लाल सुमन र विभाजन गर्ने परमेश्वर आज हामीसँग हुनुहुन्छ। तपाईँले यो COVID-19 भाइरसबाट पनि तपाईँले छुटकारा दिनुहुन्छ। प्रभु हामी तपाईँको समयसम्म पर्खिनेछौँ। जसरी यो कोरोना भाइरस संसारमा आएको दिन छ, यो कोरोना भाइरस गएको दिन पनि छ। प्रभु जसरी मौसम परिवर्तन हुनेछ, तपाईँले यो समयलाई पनि परिवर्तन गर्नुहुनेछ। तर प्रभु त्यो दिनसम्म हामीलाई साहसिक साथ अगाडि बढ्नलाई हामीलाई सहायता गर्नुहोस्। अनि यो तपाईँ बिना हुन सक्दैन। जसरी यहोशू र कालेबले यो युद्धको विजय चाहिँ सैन्य बल उनीहरूको कौशलतामा छैन, श्री परमेश्वरमा भरोसा गर्दा उनीहरूले विजय पाउँछन् भन्ने कुरो मानिरहेछन्। अनि हामी पनि विशेष गरी होस् मण्डलीका हामी विश्वासीहरू हृदयदेखि विश्वास गर्दछौँ, परमेश्वर पिता हाम्रो आशा चाहिँ तपाईँ हुनुहुन्छ। तपाईँ सामर्थ्यवान बलवान परमेश्वरले हामीलाई आगामी हप्ता अझ विजयका साथ जिउनलाई शक्ति दिनुहोस्। यीशु प्रभुको नाममा आमेन। जय मसीह।